के विचार व्यक्त गर्न चाहन्छु। आखिर नेपाली कांग्रेस भनेको यो मुलुकको सबैभन्दा पुरानो पार्टी हो, अग्रगामी पार्टी हो। यो 75औं वर्ष 2003 सालमा अब स्थापित भएको पार्टी अहिले 75 वर्ष पुगिसकेको हो। सबभन्दा पुरानो पार्टी र सबभन्दा अगुवा पार्टी पनि हो। नेपालमा जति पनि अब राजनीतिक अधिकारको लागि जनआन्दोलन गरेर लोकतन्त्रको लागि जनआन्दोलनको जहिले पनि नेतृत्व गर्ने पार्टी नेपाली कांग्रेस नै हो। 2007 सालको क्रान्ति होस्, 46 सालको जनआन्दोलन होस्, 62-63 सालको आन्दोलन होस्, त्यसैगरी शान्ति प्रक्रियाको नेतृत्व होस् र वर्तमान संविधान पनि को नेपाली कांग्रेसको नेतृत्वमा भएको हो। राजनीतिक अधिकारको लागि, जनअधिकारको लागि, त्यसै गरेर चाहिँ नि अब बहुदलीय व्यवस्था, उदार चाहिँ नि राजनीतिक व्यवस्था, बहुदलीय व्यवस्था साथसाथै अब चाहिँ नि आर्थिक दृष्टिकोणले पनि उदार अर्थनीति र साथसाथै समाजवादी लक्ष्य हासिल गर्ने नेपाली कांग्रेसकै लक्ष्य हो। समाजवाद प्राप्त गर्नको लागि लोकतान्त्रिक विधिबाट जाने डेमोक्रेटिक सोशलिस्ट डेमोक्रेसीमा विश्वास गर्ने पार्टी नेपाली कांग्रेस नै हो। आखिर अब मार्क्सवाद भने त शक्ति सङ्घर्षको आधारमा समाजवाद ल्याउने भन्ने कुरो थियो, तर आज कम्युनिस्ट पार्टीहरूले पनि लोकतान्त्रिक नेपालमा चाहिँ नि जति पनि कम्युनिस्ट पार्टीहरू छन् उनीहरूले पनि समाजवादी लक्ष्य हासिल गर्नको लागि लोकतान्त्रिक विधिबाट नै चाहिँ नि अब चाहिँ नि विधि नै उपयोग गर्ने भन्ने कुरो चाहिँ नि अहिले साम्यवादी पार्टीहरूले पनि स्वीकार गरेको छ। त्यो नेपाली कांग्रेसको विश्वास पनि त्यही, नेपाली कांग्रेसको दर्शन पनि त्यही हो। हामी वर्ग सङ्घर्षमा विश्वास गर्दैनौँ। अब समाजवाद भनेको तल्लो वर्गको जीवनमा सुधार गर्ने, डिस्प्यारिटी अब चाहिँ आर्थिक डिस्प्यारिटीलाई चाहिँ नि कम गर्ने, कुनै प्रकारको शोषण पनि हुन नदिने, चाहे श्रमिकहरूको शोषण होस्, चाहे कन्ज्युमर्सहरूको उपभोक्ताहरूको शोषण होस्, कहीँ शोषण हुन नदिने, पर्यावरण पनि सुधार गर्ने र साथसाथै चाहिँ नि गरिबी निवारण गरेर तल्लो वर्गको जीवन स्तर उठाउने, यो चाहिँ समाजवादी लक्ष्य हासिल गर्नलाई लोकतान्त्रिक विधिबाट वर्तमान संविधानले पनि चाहिँ नि अब समाजवादी लक्ष्यको कुरा गरेका छ। त्यो समाजवादी लक्ष्य हासिल गर्नको लागि लोकतान्त्रिक विधि, बहुदलीय व्यवस्था, त्यस्तै गरी चाहिँ आवधिक निर्वाचन, जनताप्रति उत्तरदायी सरकार, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस, यी सबै मौलिक अधिकार, यी सबैलाई चाहिँ अनि साथसाथै चाहिँ अब समानुपातिक चाहिँ प्रतिनिधित्व गर्ने एउटा यी सबै व्यवस्था पनि वर्तमान संविधानले गरेको छ। अब नेपाली कांग्रेसको अब यसै सिलसिलामा चाहिँ नि नेपाली कांग्रेस चाहिँ नि सैद्धान्तिक इतिहासको ऐतिहासिक योगदानको हिसाब होस्, विभिन्न समयमा निर्वाचित सबैभन्दा धेरै पटक निर्वाचित भएको सरकार पनि नेपाली कांग्रेस नै हो र त्यसकारण चाहिँ नि अब यो पार्टीको चाहिँ नि अब पार्टीको अब अधिवेशन अहिले चाहिँ नि 14औं महाधिवेशनको अवधि अब अहिले चाहिँ नि समय आएको थियो। नेपाली कांग्रेसको अब चाहिँ नि विधान अनुसार हाम्रो चाहिँ नि अवधि एकपटकको अवधि 4 वर्ष हो। 4 वर्षको चाहिँ नि अब चाहिँ नि अब समय बित्छ। 4 वर्षभित्रमा चाहिँ नि अधिवेशन गर्नुपर्ने हो पार्टीको, तर कुनै परिस्थितिमा विशेष परिस्थिति सिर्जना भएको अवस्थामा 4 वर्षमा चाहिँ हुन सकेन भने विशेष परिस्थितिमा 1 वर्ष थप्न सकिन्छ भनेर चाहिँ नेपालको हाम्रो पार्टीको विधानले चाहिँ नि व्यवस्था गरेको छ। जसले गर्दाखेरि 5 वर्षको अवधि हो। त्यो 5 वर्षको अवधि पनि चाहिँ गएको फाल्गुनमा बितिसक्यो। गएको फाल्गुनसम्म हाम्रो महाधिवेशन हुन्थ्यो। गएको फाल्गुनमा चाहिँ अधिवेशन गर्ने हामीले चाहिँ महाधिवेशन गर्ने घोषणा पनि गरेको थियौँ, तर चाहिँ अब जुन प्रकारले एउटा कार्यतालिका बनाइएको थियो, जुन प्रकारले जसरी विभिन्न कामहरू त्यसको लागि तयारी सम्पन्न गर्नु पर्थ्यो, क्रियाशील सदस्यको फाइनलाइजेसन गर्नु पर्थ्यो, त्यो सम्भव भएन।
त्यसले गर्दाखेरि चाहिँ नि नेपालको संविधानले राजनीतिक दलहरूको चाहिँ अवधिमा 6 महिना अवधिसम्म चाहिँ नि परिस्थितिमा चाहिँ नि थप्न सकिन्छ भनेर चाहिँ नि भने भएर अर्को 6 महिना थपेर चाहिँ नि अब भाद्र महिनामा चाहिँ नि सम्म अधिवेशन सम्पन्न गर्ने चाहिँ नि घोषणा गरेको हो। अब यसमा विभिन्न परिस्थिति पनि अनौठो परिस्थिति पनि सिर्जना भएको अवस्था थियो, किनभने चाहिँ नि अब कोरोना संक्रमणको कारणले गर्दाखेरि चाहिँ नि अब धेरै हिँडडुल गर्ने पनि अब चाहिँ नि एकदमै कमी हुन गयो। भिडभाड गर्ने, आम सभाहरू गर्ने इत्यादि पनि सम्भव हुने भएन। यो चाहिँ कोरोना संक्रमणको कारणले पनि अलिकति यसलाई नियन्त्रण भएको हो। र साथसाथै चाहिँ नि अब अहिलेको अर्को समस्या चाहिँ नि के भने चाहिँ नि यो बर्खाको अवस्था पनि भयो। र साथसाथै अब अहिलेको ठुलो मूल समस्या चाहिँ नि के भने अहिले यो भाद्रसम्ममा पनि अधिवेशन हुन नसक्ने अवस्था आएको छ। त्यसको लागि के भने चाहिँ नि क्रियाशील सदस्यता भनेको चाहिँ नि नेपाली कांग्रेसको चाहिँ नि आधार चाहिँ नि अब निर्वाचनको आधार नै क्रियाशील सदस्य नै हो। उनीहरू नै चाहिँ नि भोटर्सहरू हुन्, मतदाताहरू हुन्। स्थानीय तहदेखिका मतदाता, स्थानीय तहमा अब चाहिँ नि तपाईको क्रियाशील सदस्यले चाहिँ नि मतदान दिएर चाहिँ नि स्थानीय तहका प्रतिनिधिहरू चुन्दैछन्। अनि त्यसपछि त्यहाँबाट भएका चाहिँ निर्वाचन भएका प्रतिनिधिहरूले चाहिँ नि अब जिल्ला स्तरमा निर्वाचन गर्ने, माथिल्लो तहमा निर्वाचन गर्ने र साथसाथै महाधिवेशनका प्रतिनिधिहरू निर्वाचित गर्ने। अनि महाधिवेशन प्रतिनिधिले चाहिँ नि केन्द्रीय समितिका सदस्यहरूलाई निर्वाचन गर्ने चाहिँ नि व्यवस्था चाहिँ नि यो गरेको छ। तर अब क्रियाशील सदस्यको लागि पनि निश्चित मापदण्ड छ। अब के गुण भएकाले चाहिँ क्रियाशील सदस्य हुन्छ। सामान्य सदस्यता भइसकेको 1 वर्ष न्यूनतम कमसेकम 1 वर्षपछि मात्रै चाहिँ नि अब क्रियाशील सदस्य प्राप्त गर्ने। अनि उसमा यो गुणहरू हुनुपर्छ भनेर नेपालको हाम्रो पार्टीको संविधानले पनि चाहिँ नि व्यवस्था गरेको छ। तर यो क्रियाशील सदस्यको चाहिँलाई चाहिँ नि स्थानीय तहदेखि नै सिफारिस गरेर जानुपर्छ। अहिलेको वर्तमान संविधानमा अब नेपालमा चाहिँ नि संघीय व्यवस्था छ। पहिले त हाम्रो चाहिँ नि 3 तह, जम्मा 3 तह 4 तह भन्दा बढ्ता छैन। स्थानीय तह, त्यसपछि चाहिँ क्षेत्रीय तह, जिल्ला तह र केन्द्रीय तह, 4 तह थियो। अहिले 7 तह छ। अब वार्ड लेभलमा, गाउँपालिका नगरपालिका लेभलमा, त्यस्तै गरी प्रदेशको क्षेत्रीय तह, त्यसपछि चाहिँ नि केन्द्रको माने संसदीय क्षेत्रको तह, त्यसपछि जिल्ला तह, त्यसपछि प्रदेश तह, त्यसपछि केन्द्रीय तह, 7 तहको छ। त्यसका पहिलेको भन्दा अहिले समय पनि धेरै लाग्दछ। त्यसको लागि पनि जो क्रियाशील सदस्य चाहिँ निर्धारण गर्नुपर्ने हो। स्थानीय तह, वार्ड तहदेखि सिफारिस हुँदै वार्ड तहबाट सिफारिस गर्ने, त्यसपछि पालिका तहले चाहिँ अगाडि बढाउने सिफारिस गर्ने, पालिका तहबाट प्रदेश क्षेत्रले सिफारिस गर्ने, त्यसपछि चाहिँ अब संसदीय क्षेत्रीय तहले चाहिँ नि अब प्रतिनिधि सभा क्षेत्रीय तहले चाहिँ सिफारिस गरेर केन्द्रमा पठाउने। अनि जिल्ला तहले पनि चाहिँ पुरानालाई नवीकरण गर्ने चाहिँ उसले जिल्ला तहसम्म पनि सिफारिस गर्दै गएर केन्द्रमा जाने त्यो व्यवस्था थियो। तर अहिले चाहिँ धेरै विकृतिहरू देखियो। गुटबन्दीको आधारमा, व्यक्तिगत स्वार्थका आधारमा कतिपयले पेलेर अब कतिपय ठाउँमा स्थानीय तहलाई पनि चाहिँ नि अब फारम चाहिँ नि यो चाहिँ नि तपाईँ क्रियाशील सदस्य भर्ने फारम, अनि त्यसका चाहिँ आमन्त्रण गर्ने रिक्वेस्ट गर्ने चाहिँ नि फारम वितरण पनि नगरिदिएको, स्थानीय तहलाई पनि नगरेको स्थानीय तहले सिफारिस गरेको पनि चाहिँ माथिल्लो तहले चाहिँ काटिदिएको छ। कतिपय ठाउँमा काटिदिएको छ। अब क्रियाशील सदस्य गाउँमा, स्थानीय तहमा कसलाई क्रियाशील सदस्य दिन उपयुक्त छ भन्ने कुरो अब त्यो वार्ड तहलाई नै थाहा हुने हो। माथिल्लो तहलाई थाहा हुँदैन। तर कतिपय त्यो माथिल्लो तहमा चाहिँ माथिल्लो तहले खास गरेर क्षेत्रीय तहमा चाहिँ ले बिगार दिएको छ। कतिपय चाहिँ पुराना क्रियाशील सदस्यमा चाहिँ अब जिल्ला तहले पनि चाहिँ बिगारेका विभिन्न ठाउँमा आएको छ। धेरै उजुरीहरू आएका छ। कतिपय अब पुराना क्रियाशील सदस्यहरूलाई चाहिँ नवीकरण गर्ने व्यवस्था हुन्छ।
तर कतिपय जिल्लाहरूमा चाहिँ नवीकरणमा पनि नयाँ मान्छेलाई चाहिँ राखिदिएको छ जो विधानको विपरीत छ। कतिपय चाहिँ नि अब पुराना सदस्यहरूलाई पनि नवीकरणमा पनि नल्याएका पनि विभिन्न जिल्लाहरूबाट चाहिँ खबर आएको छ। त्यसकारण विभिन्न जिल्लाहरूमा खास गरेर चाहिँ नि तराईका जिल्लाहरू 2 नम्बर क्षेत्रका जिल्लाहरूमा चाहिँ नि अब धेरै जस्तो चाहिँ नि बाँके जिल्लामा, सप्तरी जिल्लामा, सर्लाही जिल्लामा, सिराहा जिल्लामा, त्यस्तै गरी चाहिँ नि अब धनुषा जिल्लामा लगायत विभिन्न जिल्लाहरूमा चाहिँ धेरै उजुरी आएको छ। पश्चिमतिरका जिल्लाहरूमा पनि उजुरी छ, केही पहाडी जिल्लाहरूमा पनि, रसुवा जिल्लामा, त्यस्तै सिन्धुपाल्चोकमा, त्यस्तै पश्चिमका चाहिँ नि कैलाली जिल्लामा, बाँके जिल्लामा, बर्दिया जिल्लामा पनि विभिन्न चाहिँ नि अब उजुरीहरू आएको छ। किनभने चाहिँ नि जसले क्रियाशील सदस्य प्राप्त गर्नुपर्ने हो उसलाई दिएको छैन, कहिले नपाउनु पर्नेले पनि पाएको छ भनिएको छ। कतिपय चाहिँ नि जिल्ला स्तरका जिल्लाका नेताहरू पनि चाहिँ संसद भइसकेका व्यक्तिहरूलाई पनि, त्यस्तै गरी पूर्व सभापतिहरूलाई पनि क्रियाशील सदस्यता हटाएका केही जिल्लाहरूमा त्यस्ता उजुरीहरू पनि आएका छन्। अब यसको उजुरीहरूलाई चाहिँ नै अब त्यस्तै उजुरीहरूलाई परीक्षा गर्न हेर्नको लागि अब छानबिन गरेर चाहिँ निर्णय गर्ने काम चाहिँ नि एउटा हाम्रो छ के अरे छानबिन समिति छ। छानबिन समितिले धेरै ठाउँमा चाहिँ नि निर्णय गरिसकेको छ। 75 जिल्लामा निर्णय गरिसकेको छ, 2 जिल्लामा निर्णय गरे बाँकी छ। अन्य जिल्लाहरूमा पनि अलिकति केही जिल्लाहरूमा विवादित छ र टुङ्गो लागेको छैन भनेर भनिएको छ। 800 चाहिँ नि अब 58 चाहिँ नि क्रियाशील सदस्य चाहिँ नि हामीले फाइनल गरिसक्यौँ, निर्णय गरिसक्यौँ। अब अरूलाई चाहिँ नि अझ बाँकी छ भनेर भनिएको छ। ती पनि अब निर्णय गर्न बाँकी छैन। कतिपय छानबिन समितिमा पनि विवाद भएको छ, निर्णय गर्न सकेन भने केन्द्रीय नेतृत्वले नै अब चाहिँ नि यसमा चाहिँ नि निर्णय गरोस् एउटा सहमतिको आधारमा। अब तपाईँको बहुमत र अल्पमतको आधारमा होइन, सहमतको आधारमा, गुटको आधारमा होइन। मेरो मान्छे र तेरो मान्छे भन्ने होइन, यो गुट र त्यो गुट भन्ने होइन, स्ट्रिक्टली विधिको आधारमा निर्णय गर्नुपर्छ। यसले गर्दाखेरि चाहिँ धेरै अलमल भएको छ, यो दुर्भाग्य छ। यसैले गर्दाखेरि यहाँलाई जानकारी पनि भएको कुरा हो, कतिपय जिल्लाका साथीहरू चाहिँ नि अब हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ नि घेराउ गरेका छन्, धरना गरेर बसेका छन्। कतिपय चाहिँ नि अब अनसन पनि बसेका छन्। आमरण अनसन गर्ने साथीहरू पनि चाहिँ नि 11-12 दिनसम्म आमरण अनसन गरेको। जस्तो पूर्व हाम्रो राष्ट्रपति रामवरण यादवका पुत्र चाहिँ तपाईँको चाहिँ नि इन्द्र मोहन इन्द्रमोहनजी जो चाहिँ इन्द्रमोहन यादव जो चाहिँ पहिला सांसद पनि हुनुहुन्थ्यो, निर्वाचित सांसद पनि हुनुहुन्थ्यो। उहाँले पनि 11 दिनसम्म चाहिँ नि आमरण अनसन भयो। अनि हामी नै गएर चाहिँ नि उहाँलाई चाहिँ नि आग्रह गरेर चाहिँ नि अब तपाईँ चाहिँ नि यो आमरण अनसन अन्त्य गर्नुहोस्, तपाईँका मागहरू निश्चित रूपमा चाहिँ नि पुरा हुने सम्भावना छ, हामीलाई विश्वास छ। स्ट्रिक्टली विधिपूर्वक निर्णय हुन्छ। पार्टी सभापतिले पनि विधिपूर्वक निर्णय न्यायपूर्वक गराउने भनेर चाहिँ नि अब आश्वासन गर्नुभएको छ भनेर चाहिँ नि उहाँलाई पनि उहाँले गर्नुभयो। अनि 1 नम्बर क्षेत्र धनुषाको 4 नम्बर क्षेत्रका उहाँहरू 1 नम्बर क्षेत्रले पनि चाहिँ त्यहाँ आमरण अनसन बसेको छ। सर्लाही जिल्लाका पनि चाहिँ आमरण अनसन बसेका थिए। अब उहाँले चाहिँ अहिले अनसन अन्त्य गर्नुभयो। अहिले चाहिँ नि रौतहट जिल्लाका पनि अहिले बसेका छन्। त्यस्तै गरी चाहिँ बारा जिल्लाका पनि छन्, त्यस्तै कैलाली जिल्लाका पनि छन्। यी सबै कारणले गर्दाखेरि चाहिँ नि एकदमै ढिला भएको छ। त्यसकारण यसले गर्दाखेरि चाहिँ नि अब भाद्रको 19 गतेसम्म महाधिवेशन सम्पन्न हुन्छ भन्ने हाम्रो चाहिँ नि अब कार्यतालिका अब सबै गरिएको थियो। त्यो अब सम्भावना देखिँदैन। वार्ड तहको चाहिँ नि अधिवेशन चाहिँ नि यही श्रावणको 12 गतेदेखि 12 गते भन्ने थियो। अब श्रावण महिनाभित्र हुने सम्भावना पनि छ। पहिला चाहिँ नि क्रियाशील सदस्य नै फाइनल हुनुपर्ने, अन्त्य हुने, त्यसको फाइनल हुनुपर्ने अवस्था छ। अब त्यो फाइनल भइसकेपछि कार्यसमितिले निर्णय गरेर अनि चाहिँ पार्टी सभापतिले हस्ताक्षर गर्छन्।
हस्ताक्षर गरेपछि अहिले चाहिँ नि निर्वाचन समितिमा जान्छ। निर्वाचन समितिले चाहिँ नि सबै जिल्ला र वार्ड समेत चाहिँ नि सबै मतदाताहरूको लिस्ट, क्रियाशील सदस्यहरूको लिस्ट पुर्याउने अनि त्यसपछि चाहिँ अब कुन तहको निर्वाचन अधिवेशन कुन तह कुन मितिमा हुने हो त्यसपछि हुने भनेपछि अब भाद्र महिनाभित्र हुने सबै सम्पूर्ण सम्भावना हुने सम्भावना पनि छैन। यो अवस्थामा के गर्ने भन्दाखेरि विभिन्न विचारहरू आएका छन्। एउटा विचार चाहिँ के छ भने के आएको छ भने अब चाहिँ नि भाद्रको 19 गते त चाहिँ अवधि नै सकिसकेपछि चाहिँ वर्तमान चाहिँ नि अब कार्य समिति नै समाप्त भइसकेका हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बरु अब अन्तरिम कार्य समिति निर्धारण गर्नुपर्छ। अन्तरिम कार्य समितिको लागि 13औं महाधिवेशनका क्रियाशील सदस्य के अरे 13औं महाधिवेशनकै अब प्रतिनिधिहरूले चाहिँ नि अब एउटा अन्तरिम 1 वर्षको लागि अथवा 2 वर्षको लागि चाहिँ नि एउटा अन्तरिम कार्य समिति निर्वाचन गरोस्। त्यसले चाहिँ नि अन्तरिम अनि त्यसले नै 1-2 वर्षभित्र चाहिँ नि अर्को 14औं महाधिवेशन गर्ने भन्ने पनि चाहिँ नि कसैको विचार आएको छ। त्यसले अर्को विचार चाहिँ सहमतिको आधारमा चाहिँ नि एउटा नयाँ समिति बनाऊ भन्ने पनि छ। एउटा विचार अर्को आएको छ। अर्को विचार चाहिँ के छ भने चाहिँ नि 1-1.5 महिना ढिला हुने भयो भने पनि चाहिँ नि बरु यसैलाई 1-1.5 महिना अब चाहिँ नि भाद्रमा नहुने हो भने असोज कार्तिकसम्म चाहिँ नि अब सम्पन्न हुन्छ भने असोज कार्तिकसम्म 14औं महाधिवेशन गरौँ भन्ने पनि चाहिँ नि एउटा विचार छ। अर्को विचार चाहिँ अर्को विकल्प के पनि विचार छ भने होइन 16 भाद्र 16 गते नै र 16 गतेदेखि 19 गतेसम्म नै यो महाधिवेशन केन्द्रीय महाधिवेशन सम्पन्न गरौँ। अब त्योभन्दा अगाडि चाहिँ नि स्थानीय तहको चाहिँ नि गर्ने अनि प्रदेश के अरे क्षेत्रीय प्रतिनिधिहरूले चाहिँ क्षेत्रीय अधिवेशन गरेर महाधिवेशन प्रतिनिधिहरू छान्ने अनि महाधिवेशन प्रतिनिधिले एकैचोटि चाहिँ नि केन्द्रीय अधिवेशनमा चाहिँ भोट दिन आइहाल्छन्। अनि अरू त्योभन्दा बाहेक अरू तहका चाहिँ नि अब अधिवेशन चाहिँ नि अलिक पछि गर्ने भन्ने पनि त्यस्ता खालका प्रस्तावहरू पनि छन्। अब यसबारेमा चाहिँ के हुने भन्ने चाहिँ अहिलेसम्म चाहिँ नि एकदम यही गर्ने भन्ने कुनै पनि निर्णय भएको छैन। म चाहिँ के भन्छु भने सबैलाई मान्य हुने जे विचार छ त्यही एउटा विकल्प अगाडि बढ्नुपर्छ। यो हाम्रो लागि ठुलो चाहिँ नि एउटा दुःखको कुरो हो। म त के भन्छु भने चाहिँ नि अब पार्टीभित्र राजनीतिक पार्टीभित्र नेपाली काङ्ग्रेसको यति ऐतिहासिक पार्टी हो, यत्रो ठुलो हाम्रो ऐतिहासिक योगदान पनि छ, हाम्रो दर्शन पनि ठिक छ, जुन दर्शनलाई चाहिँ नि धेरैले स्वीकार पनि गरेका छन्। त्यसकारण हाम्रो बिचमा एकता हुनुपर्छ। अब पार्टीहरूको बिचमा शक्ति सङ्घर्ष भन्ने चुनावको समयमा हुने हो। पार्टीको बिचमा चुनावको बिचमा प्रतिस्पर्धा हुने हो। पार्टीभित्रै शक्ति सङ्घर्ष गर्नु चाहिँ नि उचित छैन। सकेसम्म सही मान्छे सही ठाउँमा उपयुक्त ठाउँमा चाहिँ बसौँ। निर्मित रूपमा चाहिँ एउटा सहमतिको आधारमा विभिन्न तहमा नेतृत्व हुनुपर्छ। संसारका अन्य राजनीतिक दलहरूमा पनि चाहिँ नि नेपालमा जसरी स्थानीय तहदेखि केन्द्रीय तहसम्म चाहिँ शक्ति सङ्घर्ष र प्रतिस्पर्धा लडाइँ भइरहेका छ। अब अरू संसारमा अन्य मुलुकहरूमा अन्य लोकतान्त्रिक मुलुकहरूमा राजनीतिक पार्टीभित्र चाहिँ यत्रो शक्ति सङ्घर्ष अन्य कहीँ पनि देखिएको छैन। त्यसकारण पार्टीभित्र चाहिँ हाम्रो बिचमा एकता कायम गर्नुपर्छ। पार्टीभित्र धेरै शक्ति सङ्घर्ष भयो, विभाजन भयो भने पार्टी एकदम कमजोर हुन्छ। जसरी अहिले कम्युनिस्ट पार्टी निर्वाचित भएको माने आन्तरिक शक्ति सङ्घर्षले गर्दाखेरि अब अहिले चाहिँ अन्त्य भएर चाहिँ प्रतिस्पर्धा प्रतिपक्षी दलमा चाहिँ सानो भएकोमा पनि अन्य पार्टीबाट पनि सहयोग भएर नेपाली काङ्ग्रेस पनि सत्तामा आउन सक्यो। त्यसकारण पार्टीभित्र चाहिँ ठुलो विभाजन गर्नु र शक्ति सङ्घर्ष गर्नु उचित हुँदैन। एकता कायम होस् र चाहिँ यो विधिपूर्वक काम गरौँ। नेपाली काङ्ग्रेस भने चाहिँ लोकतान्त्रिक पार्टी हो, विधिको शासनमा विश्वास गर्ने पार्टी हो। विधिपूर्वक काम गर्नुपर्छ, इमान्दारीपूर्वक काम गर्नुपर्छ। त्यसकारण चाहिँ कोर्टको आधारमा यो चाहिँ अब सङ्घर्ष गर्ने अनुचित काम गर्ने काम चाहिँ रोकेर ठिक ढङ्गले अगाडि बढाउँ भन्ने चाहिँ मेरो विचार हो। त्यसकारण मलाई आशा छ हाम्रो बिचमा चाहिँ अब अलिकति अब यो एउटा समाधानको बाटो एउटा सही ढङ्गले चाहिँ समाधानको बाटो निस्कन्छ र निश्चित विधिपूर्वक नै अगाडि बढ्नको लागि सबै चाहिँ यसमा सहमत हौँ र तयार भएर जाउँ भन्ने मेरो चाहिँ आशा छ। अब जहाँसम्म अहिले अघि
हाम्रो उहाँले अब चाहिँ नि कुरा गर्नुभयो ऋषिजीले अब सरकारको बारेमा पनि एउटा त यो नेपाली काङ्ग्रेसको लागि यो एक अत्यन्त ठुलो अवसरको अवस्था हो। हामी गएको निर्वाचनमा जसरी हामी पछाडि पऱ्यौँ, पराजित भयौँ, नेपालको इतिहासमा चाहिँ नि यति पछाडि कहिले पनि कुनै पनि चाहिँ निर्वाचनमा यति पछाडि परेका थिएनौँ। तैपनि चाहिँ नि अब अहिले यति पछाडि पर्दा पनि चाहिँ नि अहिले हाम्रो नेतृत्वमा सरकार बन्न सकेको छ। यो हाम्रो लागि ठुलो अवसर पनि हो, साँच्चीकै अपर्च्युनिटी हो। त्यसो हुँदा पनि चाहिँ एउटा चाहिँ अलिकति अहिले के अवसर के कमजोरी भइरहेको छ भने, के समस्या भइरहेको छ भने अब तपाईँको अब सरकारले पूर्णता अहिलेसम्म पाएको छैन। अब चाहिँ नि मन्त्रीमण्डल नै पूर्णता प्राप्त गरेको छैन। यो चाहिँ गलत हो। पूर्णतया प्राप्त गर्नुपर्नेमा अन्य दलहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नको लागि जसले संसदमा विश्वासको मत दिने अन्य पार्टीहरू पनि थिए। अब चाहिँ चार पार्टीहरू थिए। अब यो सरकार बन्दाखेरि पावर सेयरिङ कसरी गर्ने, बाँडफाँड, सत्ताको बाँडफाँड के को आधारमा गर्ने भन्ने त्यो अगाडि नै चाहिँ एउटा समझदारी भइसक्नु पर्थ्यो। अहिलेसम्म त्यो बारेमा समझदारी नभएको देखिन्छ र खास गरेर चाहिँ नि एमालेको पनि एक पक्षले विश्वासको मत दिएको। अब उहाँहरू पनि सरकारमा बस्ने कि नबस्ने भन्ने बारेमा अझ पनि निर्णय भइसकेको छैन र त्यस्तै गरी चाहिँ नि अन्यको चाहिँ बाँडफाँड, अन्य शक्तिको बाँडफाँड पनि अहिलेसम्म निर्णय नभएकोले गर्दाखेरि अहिले सरकारले पूर्णता प्राप्त भएको छैन। यो चाहिँ अलिकति अहिलेको हाम्रो सबैको कमजोरी, अब नेपाली काङ्ग्रेस र अन्य पार्टीहरूको चाहिँ एउटा हाम्रो कमजोरी चाहिँ नि त्यो हो। यसलाई चाँडो से चाँडो यसलाई समाधान गर्नुपर्छ। कतिपय विगत सरकारले गरेका गलत कामहरूलाई पनि चाहिँ नि एउटा चाहिँ नि समाधानको बाटो सरकारले गर्नुपर्छ। त्यसको लागि पूर्णता प्राप्त हुँदाखेरि सजिलो हुन्छ। जस्तो बजेट अहिलेसम्म चाहिँ नि प्रेजेन्टेसन गर्नुपर्ने अध्यादेशबाट चाहिँ नि विभिन्न विकृति भएको गलत ढङ्गले बजेट प्रेजेन्टेसन गरेको थियो। त्यसमा हामीले आलोचना गरेका थियौँ। सर्वोच्च अदालतले पनि त्यसलाई आलोचना गरेको छ। त्यसकारण चाहिँ त्यसलाई प्रतिस्थापन गर्न पनि एउटा पूर्ण बजेट चाँडो पेश गर्नुपर्ने हो। वर्तमान सरकारले अर्थमन्त्री त माओवादीका चाहिँ नि पक्षका हुनुहुन्छ। अन्य कतिपय चाहिँ नि विगतका गलत कामहरू सुधार गर्नुपर्ने एउटा काम चाहिँ नि अब जमिन वितरण गर्न, भूमि वितरण गर्नलाई 77 जिल्लामा राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ सबै नियुक्ति गरेको थियो। त्यो गलत हो, त्यो गलत थियो, एकदमै गलत काम थियो। अब त्यसलाई चाहिँ नि अब 2 दिन अगाडि चाहिँ नि विघटन गरियो भन्ने सुनियो। त्यो एकदम सकारात्मक निर्णय हो। किनभने अब भूमिहीनलाई चाहिँ नि आवश्यक पर्ने भूमिहीनलाई भूमि दिनको लागि निष्पक्ष ढङ्गबाट निर्णय हुनुपर्छ। त्यसको लागि भूमि सम्बन्धी अब जस्तै मन्त्रालयहरू, विभागहरू, चाहिँ सरकारी कार्यालयहरू छन्, कर्मचारीहरू छन्, न्यायिक व्यक्तिहरू पनि छन्, उनीहरूले नै छानबिन गरेर चाहिँ निर्णय गर्ने हो। स्थानीय तहसँग पनि समन्वय गरेर त्यसमा राजनीतिक आफ्ना चाहिँ कार्यकर्ताहरू नियुक्ति गरेर चाहिँ राजनीतिक ढङ्गले चाहिँ पक्षपात हुने सम्भावना चाहिँ देखिनुहुन्न। त्यसकारण चाहिँ अनि खर्चहरू पनि हुन्छ। 1 अरब 20 करोड खर्च हुन्थ्यो चाहिँ तपाईँको भूमि सम्बन्धी चाहिँ 77 जिल्लामा समितिहरू बनाएको थियो। अरबौँ खर्च हुनुपर्ने वर्षमा, त्यो गलत हो। यसरी भएका प्रशासकीय कार्यालयहरूले नै अब यो काम गर्न सक्नेमा नयाँ नियुक्तिहरू गरेर चाहिँ राजनीतिक नियुक्तिहरू गरेर चाहिँ अब सरकारको चाहिँ ढुकुटीलाई चाहिँ एकदम दुरुपयोग भएको चाहिँ मैले देखेको थिएँ। त्यसका निष्पक्ष ढङ्गले निर्णय गर्नुपर्छ। र त्यो प्रशासन र न्यायिक व्यक्तिहरूले चाहिँ बिल्कुलै निष्पक्ष ढङ्गले काम गर्नुपर्छ। अब को चाहिँ तपाईँको अब भूमिहीन छन् चाहिन्छ, त्यो स्थानीय तहको सरकारसँग पनि समन्वय गरेर उपयुक्त चाहिँ निष्पक्ष ढङ्गले अब सम्बन्धित कार्यालय, सरकारी कार्यालयले नै यसबारे निर्णय गरोस् भन्ने मेरो विचार हो। र मलाई आशा छ अहिले जति यो चाहिँ सरकारले पूर्णता पाउन सकेसम्म चाँडो प्राप्त गरोस् र मेलमिलापको आधारमा चाहिँ सही ढङ्गले चाहिँ ठिक ढङ्गले अगाडि बढोस्। राइट म्यान इन द राइट प्लेस हुन्छ। अब सुशासन कायम सरकारले गर्न सकोस्, सुशासन कायम गर्न सकोस्,
सरकारको चाहिँ नि काम गर्ने क्षमता, विभिन्न तहमा काम गर्ने क्षमता राम्रोसँग चाहिँ नि सिर्जना होस्, काम गर्ने क्षमता अभिवृद्धि होस्। अब त्यो खालि आफ्नो चाहिँ नजिकका मान्छेहरूको आधारमा मात्रै होइन, योग्यताको आधारमा, उपयुक्तताको आधारमा अब विभिन्न ठाउँमा चाहिँ जो उपयुक्त छ, जो व्यावसायिक ढङ्गले चाहिँ उपयुक्त व्यक्ति छ, त्यस्तै मान्छेलाई चाहिँ नि अब नियुक्त गरेर चाहिँ नि अब सरकार चलाउने काम गर्नुपर्छ। विभिन्न राजनीतिक नियुक्तिहरूमा पनि त्यही ढङ्गले अगाडि बढ्नेछ भन्ने चाहिँ नि मैले आशा गरेको छ। यति भनेर मेरो आफ्नो छोटो विचार यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। प्रतिस्थापन गर्नुपर्छ पूर्ण बजेट, किनभने अब काम चलाउ सरकारले चाहिँ यसरी चाहिँ पूर्ण बजेट त्यो पनि अध्यादेशबाट आउने त्यो गलत हो। अध्यादेशबाट चाहिँ यसरी बजेट ल्याउने हुँदै होइन काम चलाउ सरकारले। त्यसकारण अब चाहिँ विश्वासको मत प्राप्त गरेको सरकार छ, यसले पूर्ण बजेट प्रेजेन्टेसन गर्ने। त्यो पूर्ण बजेट पनि चाहिँ तपाईँको अब अध्यादेशलाई चाहिँ प्रतिस्थापन गर्ने। कतिपय अध्यादेशमा भएका सकारात्मक कामहरू चाहिँ सकारात्मक पक्षहरूलाई चाहिँ समावेश गरे पनि हुन्छ। कतिपय अध्यादेशमा भएका कमी कमजोरीहरू छन्, गलतहरू छन्, त्यसलाई सुधार गरेर चाहिँ एउटा गर्नुपर्छ। यति ठुलो चाहिँ कृत्रिम ढङ्गले बजेट ठुलो बनाउने होइन, राष्ट्रको ऋण, राष्ट्रिय ऋण बढाउने होइन, राष्ट्रिय ऋण एकदमै बढाएको छ। कुल बजेटको चाहिँ जम्मै 1/3 भन्दा बढी चाहिँ तपाईँको चाहिँ अब राष्ट्रिय ऋण अहिले चाहिँ त्यो अध्यादेशले बढाएको छ। अब आन्तरिक ऋण पनि जीडीपीको 2% भन्दा बढी हुनुहुन्न भन्ने हाम्रो चाहिँ एउटा मान्यता थियो। अन्य चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले पनि त्यसलाई ठिक भनेका थिए। तर अहिले जबरजस्ती चाहिँ यति धेरै चाहिँ अब 5% चाहिँ आन्तरिक जीडीपीको 5% अब चाहिँ आन्तरिक ऋण बढाएको छ। आन्तरिक बाह्य ऋण पनि बढेको छ। र मैले 6 वर्ष अगाडि बजेट अन्तिम बजेट पेश गर्दाखेरि एकजनाको चाहिँ नेपालीहरूको एकजना नेपालीको भागमा चाहिँ 21,000 ऋण पर्दो रहेछ भन्ने थियो। अब कुल जीडीपीको जम्मा चाहिँ 25% मात्रै चाहिँ राष्ट्रिय ऋण थियो। अहिले चाहिँ झन्डै 40% पुग्न थालिसकेको छ। 38% त गएको साल नै पुगिसकेको थियो। र चाहिँ अहिले एकजनाको भागमा कुल चाहिँ नेपालको राष्ट्रिय ऋणलाई जनसङ्ख्यामा चाहिँ विभाजन गर्दाखेरि अहिले 52-53,000 पुगिसकेको एउटाको हातमा। 21,000बाट चाहिँ 6 वर्षमा 52-53,000, 6,600 अरबको राष्ट्रिय ऋण थियो त्यस वखतमा। आजभन्दा 6 वर्ष अगाडि अहिले 16,1700 अरब चाहिँ तपाईँको राष्ट्रिय ऋण भइसक्यो। त्यसकारण यस्ता प्रकारका अन्य कमजोरहरू पनि छन्। प्रशासकीय खर्च बढाएको छ, अब वितरणवादी खर्च बढाएको छ। अब चाहिँ त्यसपछि चाहिँ तपाईँको चाहिँ धेरै कामहरू पनि चाहिँ घोषणाहरू ठुल्ठुला लक्ष्यहरू राखेका छन् जुन के पुरा गर्न सकिनन्, जसलाई चाहिँ कार्यान्वयन गर्न नसकिने। अब अनावश्यक रूपले प्रचारमुखी हुने, कार्यमुखी नभएर प्रचारमुखी बढी भएका विगतका बजेटहरू छन्। त्यसमा पनि एकदम सुधारको काम गर्नुपर्छ। र अहिलेको मुख्य प्राथमिकता भनेको सबैको थाहा छ, यो सङ्क्रमणबाट चाहिँ यत्रो हामी पीडित छौँ कोरोना सङ्क्रमणबाट। त्यसलाई सबैलाई भ्याक्सिनको खोपको व्यवस्था गरेर त्यसबाट सकेसम्म यो खोपलाई अन्त्य गर्ने व्यवस्था गर्नु पर्यो। अब यो सङ्क्रमणका कारणले जसरी अर्थव्यवस्था चाहिँ चताचुल्ल भएको छ, त्यसलाई पुनर्जीवन दिनको लागि प्रोत्साह गर्नको लागि चाहिँ गर्नु पर्यो। र क्षणिक स्वार्थका लागि होइन, राष्ट्रको दिगो आर्थिक विकासलाई चाहिँ लक्ष्य राखेर चाहिँ यो बजेट अगाडि बढ्नुपर्छ। धन्यवाद।